सबैजनालाई नमस्कार। म रिमा गौतम। आजको कक्षामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आजको विषयवस्तु रहेको छ कथाकार इल्या भट्टराईको सुनामी कथा, जुन कक्षा 11 को ऐच्छिक नेपाली विषयमा समावेश गरिएको छ। भाइ बहिनीहरू, अब चाहिँ हामी लाग्छौँ सुनामी कथाको कठिन शब्दको अर्थसहित सशोर वाचनतर्फ, हैन? सुनामी कथाको सशोर वाचन गर्नुभन्दा पहिले मैले सुनामी शब्दको अर्थ के हो त भन्न चाहन्छु। सुनामी भनेको समुद्रमा भुइँचालो जाँदा उठ्ने पानीको विशाल तरङ्ग, हैन? समुद्रमा भुइँचालो जाँदा उठ्ने पानीको विशाल तरङ्गलाई भनिन्छ सुनामी, है त भाइ बहिनीहरू। क्रिस्टोफर अर्थात् मेरो 2 वर्षीय कान्छो छोरो क्रिसलाई मैले कम्मरमा बोकेकी थिएँ। जोनाथन 6 वर्षीय मेरो जेठो छोरो मेरो हात समातेर उसँगै पानीमा खेलिरहेको थियो। हामीहरू समुद्रको बगरमा बसेर त्यहाँ आउँदै जाँदै गरेका छालहरूसँग जिस्केर बसिरहेका थियौँ। डेभिड खोइ कता थिए कुन्नी, मैले उनीलाई त्यहाँ देखिनँ। कथा अनुसार भाइ बहिनीहरू, डेभिड भनेको श्रीमानको भूमिका निर्वाह गरेका छन् यहाँ डेभिड भन्ने पात्रले, हैन? अनि म भन्ने पात्र चाहिँ श्रीमती। यिनीहरूका 2वटा छोराहरू छन्। जेठो छोरो जोनाथन जुन 6 वर्षीय छ, कान्छो छोरो क्रिस्टोफर अर्थात् यिनलाई क्रिस पनि भनिन्छ, जुन 2 वर्षीय छ। हामी पानीसँग जिस्किएर खेल्दै थियौँ। त्यत्तिकैमा पर क्षितिजमा समुद्रमाथि एउटा कालो पर्खाल देखियो। हेर्दा हेर्दै त्यो पर्खाल बढेर माथि आकाशमै छुन पुग्यो। त्यो पर्खाल दुगुर्दै हामी नेरै आउँदै थियो। पहिले त त्यो बिहान त्यस बगरमा भएका हामी सबैले कुरै बुझेनौँ, तर पछि जब कुरो बुझ्यौँ त्यतिखेर ढिलो भइसकेको थियो। त्यो महाकाल रूपी पानीको पर्खाल त कालको रूप धारण गरेर हामीलाई आफ्नो आहारा बनाउन हाम्रो शिरैमा आइसकेछ। बगरमा बसिरहेका हामीलाई आँखा झिमिक्कै गर्न नपाई पानीले स्वात्तै बगायो। बालुवामाथि बसिरहेका हामी एकैचोटि पानीको सतहमा पुग्यौँ। क्रिस अझै कम्मरमै बेरिएको थियो अनि जोनाथनको हात मैले बेस्सरी च्यापिएकी थिएँ। एकैचोटि चारैतिरबाट कोलाहलको आवाज मेरो कानमा ठोक्कियो। बगरमा बसेका, पल्टेका वा हिँड्दै गरेका ती सयौँ मानिसहरू थाहा नपाइकनै एक्कासी पानीमा पुगेका थिए। तिनीहरूको अत्यासको चित्कारले त्यो वातावरणमा अरू त्रास थपेको थियो। के भएको मैले बुझ्नै सकिनँ। तर पानीको त्यो प्रचण्ड वेगमा मलाई क्रिस र जोनाथन दुवैलाई थाम्न साह्रै गाह्रो भइराखेको थियो। पानीले हामीलाई विपरीत दिशातिर बगाउँदै थियो। त्यो तीव्र भेलमा मलाई आफैलाई थाम्न गाह्रो पर्यो। अब हामीहरूको मृत्यु अवश्यम्भावी थियो। भाइ बहिनीहरू, अवश्यम्भावी भनेको अवश्य भइछाड्ने, भविष्यमा कुनै घटना घट्ने निश्चित भएको, हैन? अवश्यम्भावी भनेको अवश्य भइछाड्ने। अवश्यम्भावी थियो। मैले वरिपरि हेरेँ, डेभिडलाई कतै पनि देखिनँ। ऊ नजिकै भए पनि एउटा बच्चा उसको जिम्मा लगाइदिन्थे। तर मैले आफ्ना ती 2 बच्चाहरूलाई च्यापेर राख्नै सकिनँ। दुवै बच्चाहरूलाई समाइराख्न मेरो 2 हातमा बल नै भएन। संसारलाई नै आफ्नो आहारा बनाउँछु भनी तम्सिँदै आएको पानीको त्यो शक्तिशाली भेलसँग आफ्ना 2 बच्चाहरूसहित पैठाजोरी खेल्न सक्ने मेरो शक्ति नै भएन। एउटा बच्चालाई पानीमा बग्न नदिन 2 हातले च्याप्प समात्नका लागि मैले अर्को आफ्नो बच्चाको माया मार्नु पर्थ्यो। होइन भने आफ्ना ती 2 सन्तानलाई म बचाउन सक्दिनथे। एउटा सन्तानको रक्षाका लागि मैले पानीलाई अर्को सन्तानको बलि दिनु पर्थ्यो। भगवानले यो मलाई कस्तो धर्म सङ्कटमा पारे। भाइ बहिनीहरू, कस्तो धर्म सङ्कटमा पारे त भगवानले मलाई। यी बच्चाहरूलाई मैले कसरी बचाउने? जोनाथन त केही ठुलो छ, हैन? जोनाथन चाहिँ 6 वर्षको छ। उसलाई अलिअलि पौडी खेल्न पनि आउँछ। त्यसकारण पानीमा उसलाई छोडे भने कुनै त्यस्तै चमत्कार भएर ऊ बाँच्न पनि सक्छ।
तर यो सानो क्रिस होइन, 2 वर्षको मात्र। पानीमा छोडे भने त यो ठाडै मर्छ। यही सोचेर मैले जोनाथनको हात समातिरहेको आफ्नो मुठीलाई खुकुलो पारे। मैले उसलाई छोड्न लागे भन्ने कुरा बुझेर उसको आँखामा एक्कासी अत्यासको भाव देखा पर्यो। भाइलाई बचाउनका लागि आमाले आफ्नो बलि दिँदैछे भन्ने कुरा बुझ्न उसलाई क्षणभरै लागेन। मतिर काँतर दृष्टिले हेर्दै, आमा मेरो हात नछोड्नुहोस्, मलाई पानीमा बग्न नदिनुहोस्, मलाई पनि बचाउनुहोस् भन्दै मेरो हात समाउन खोज्यो। पानीमा बग्दै गरेको आफ्नो असहाय छोराको कारुणिक पुकार सुनेर मेरो मुटु असङ्ख्य टुक्रामा टुक्रियो। त्यत्तिकैमा मेरो आँखा खम्बा समाएर बसिरहेकी एउटी केटीमाथि पर्यो। उसले एउटा हातले खम्बा समाएर अर्को हातले जोनाथनलाई पनि समाइदिन सक्छिन् कि भनेर मैले उनीलाई मेरो सानो छोरालाई बचाइदेऊ न भनेर अनुरोध गरेँ। छोरो बाँच्छ कि भन्ने आशले मैले पछाडि फर्केर हेरेँ। आमाले चाहिँ पछाडि फर्केर हेरेन् भाइ बहिनीहरू। तर पछाडि जोनाथन थिएन, छोरो चाहिँ थिएन, जेठो छोरो। सारा सृष्टिलाई आफ्नो गर्भभित्र हुल्छु भनेर उर्लिएर आएको समुद्रको त्यो उद्दाम भेलमा त्यो बिचरो निरीह कलिलो जोनाथन कता पुगेछ कता। त्यो उद्दाम भनेको भाइ बहिनीहरू भयङ्कर डरलाग्दो। अत्यासले गर्दा मेरो निद्रा खुल्यो। ओहो, मैले फेरि पनि त्यही सपना देखेँ। आमाले चाहिँ सपना देखेकी रहेछिन्। कस्तो भीषण, कस्तो डरलाग्दो सपना। मैले के पाप गरेकी रहेछु कुन्नी? एकचोटि भोगेको त्यो क्रूर विभत्स घटनालाई सपनाका माध्यमबाट बारम्बार भोग्दै मैले पटक पटक त्यो आतङ्क सहनु परेको छ। अनि आफ्नो त्यो क्रूर व्यवस्था सम्झिँदै पटक पटक मरेसरी हुन बाध्य हुनु परेको छ। मैले के त्यस्तो ठुलो पाप गरेकी थिएँ होला र आज भगवानले मलाई त्यत्रो ठुलो दण्ड दिन खोजेका हुन्। थाइल्यान्डको त्यो रमणीय टापु फुकेतको त्यो बिहानी पख साँच्चैकै मनमोहक थियो। परिवेश छ भाइ बहिनीहरू, थाइल्यान्डको फुकेत टापु साँच्चै नै रमणीय छ, मनमोहक छ। होटलको कोठाबाट बाहिर हेर्दा सिरसिर हावा लागेर हल्लिरहेका ताटका रुखहरूले, होटलको अगाडिको त्यो मनमोहक बगैँचाले अनि आफ्नो आँखा अगाडिको चाँदी जस्तो टलक्क टल्केको समुद्रको बगरले र त्यहाँको त्यो न्यानो बिहानीले मलाई एका बिहानै समुद्रको बगरमा डुल्न जान उत्प्रेरित गरेका थिए। त्यति बेला हामी न्युजिल्यान्डको गर्मी छल्नका लागि थाइल्यान्डको न्यानो मौसम भएको मनोरम टापु फुकेतमा पुगेका थियौँ। हामी लामो यात्रा गरेर अघिल्लो राति मात्र यहाँ आइपुगेका थियौँ। बिहानी पखको निद्रा त्याग्न सक्दैनन् भन्ने थाहा हुँदाहुँदै पनि मन थाम्न नसकेर मैले डेभिडलाई उठाएकी थिएँ। तर उनी उठेनन्। उनका श्रीमान चाहिँ डेभिड उठेनन्, म पात्रको श्रीमान होइन। यसरी डेभिडलाई अझै सुत्न नै मन लागेकाले मैले उनलाई उठ्न फेरि कर गरिनँ। हुन पनि न्युजिल्यान्डका ती व्यस्त दिनहरूमा यसरी आनन्दले सुत्ने मौका उनले साह्रै थोरै मात्र पाउँथे। त्यही कामको अति व्यस्तताबाट थाकेर नै यसपालि उनले बिदा मनाउने योजना बनाएका थिए। त्यसैले परिणामस्वरूप हामीहरू फुकेत गएका थियौँ। यसै पनि अबेलासम्म सुत्नुपर्ने डेभिड यात्राको थकाइले चुर भएका थिए। फेरि जाडो महिनाको ओछ्यान छाड्न पनि उनलाई साह्रै गाह्रो लाग्यो होला। त्यसैले त उनले उठ्न अल्छी गरे। भाइ बहिनीहरू, बिहान उठ्न जसलाई पनि अल्छी लाग्छ नै होइन, त्यसमा पनि धेरै थाकेको मान्छेलाई झन् धेरै अल्छी लाग्छ। हुन पनि अझै हामी 5-6 दिन अरू त्यहाँ बस्दैछौँ भने थाकेको मान्छेलाई जबरजस्ती किन उठाउनु भनेर उनीलाई नउठाइकन म मात्र बाहिर निस्कन लागेकी थिएँ। श्रीमती, म भनेको यहाँ श्रीमती, म उठेको थाहा पाएर जेठो छोरो जोनाथन र कान्छो छोरो क्रिस दुवै बिहानीको मिठो निद्रा लाग्दा लाग्दै पनि मसँग बाहिर जान्छु भनेर उठे। उनीसँगै उनका दुवै छोराहरू पनि उठेर उनी मम्मीसँगै अर्थात् आमासँगै जान्छु भन्न लागेका छन्। 6 वर्षको जोनाथन त मसँगै हिँड्न सक्ने भएकाले उसलाई लिएर हिँड्न मलाई केही गाह्रो थिएन होइन। आमासँग हिँड्नलाई केही पनि गाह्रो थिएन किनकि जेठो छोरो ठुलो भइसकेको थियो। तर 2 वर्षीय क्रिस हिँड्न पटक्कै सक्दैन थियो। बिचरा ऊ सानो छ। उसँगै भएपछि उसलाई नबोकी सुखै थिएन।
छोरालाई चाहिँ बोक्नै पर्ने होइन, किनकि ऊ सानो छ। एका बिहानै भए पनि रमणीय त्यो समुद्रको बगरमा डुल्न आउनेको सङ्ख्या प्रशस्तै थियो। ती प्राय सबैजना विभिन्न देशबाट त्यहाँ बिदा मनाउन आएका पर्यटकहरू नै थिए। त्यहाँको बिहान असाध्यै रमाइलो हुँदो रहेछ। सुस्तरी सुस्तरी चलेको त्यो चिसो चिसो हावाले त्यहाँका ती समुद्री किनारमा लाम लागेर उभिएका ती रुखहरू मानौ त्यहाँको सौन्दर्यको मात लागेर हल्लिएका जस्तै देखिरहेका थिए। बिहान कोही फटाफट हिँड्दै थिए, कोही दगुर्दै थिए, अनि कोही हामी जस्तै गरी सुस्तरी पाइला चाल्दै थिए। त्यहाँ आएका ती सारा आफ्नो सम्पूर्ण असङ्गति र विसङ्गतिहरूलाई, भाइ बहिनीहरू, असङ्गति र विसङ्गति, असङ्गति भनेको उचित नभएको स्थिति होइन, विसङ्गति भनेको नमिल्दोपन। ती आफ्ना असङ्गति र विसङ्गतिहरूलाई बिर्सेर त्यहाँको त्यो लट्ठ्याउने वातावरणमा आफूलाई नै बिर्सेझैँ गरी रमाइरहेका थिए। हामी पनि चञ्चल भएर त्यही बगरमा खेल्दै थियौँ। आफ्ना ती दुई नाबालकहरूसँग त्यो बालुवामा लडीबुडी खेल्दा म पनि तिनीहरूसँगै नाबालकै भइदिएकी थिएँ। कति रमाइलोसँग हामी एकअर्कालाई छुने खेल खेल्दै थियौँ। त्यत्तिकैमा त्यो सिङ्गै बगर नै एकैचोटि विस्मयले करायो। विस्मय भनेको भाइ बहिनीहरू, विस्मयको अर्थ उदेक वा आश्चर्य हुन्छ होइन। सबैजना एकुरिएर आफ्नो आँखा अगाडिको समुद्रलाई हेर्न थाले। पर क्षितिजमा सिङ्गै समुद्रमाथि पर्खाल लाएसरी एउटा ठुलो पर्खाल उभिएको थियो। त्यो पर्खाल मानव आकाशै छुन खोजेझैँ गरी उचालिएको थियो। होइन, कहाँबाट आयो त्यत्रो त्यो पर्खाल? सबैको मनमा यही जिज्ञासा तुलबुलायो। अघिसम्म केही नभएको समुद्रमा अकस्मात त्यत्रो ठुलो पर्खाल कहाँबाट आयो? कतै ग्रिक पौराणिक कथाहरूमा झैँ यहाँ पनि समुद्रको अतल गहिराइबाट, अतल भनेको भाइ बहिनीहरू, अतलको अर्थ हुन्छ पिध, पत्ता लगाउन नसकिने अथाह गहिरो होइन। अथाह गहिरोलाई हामी भन्छौँ अतल। समुद्रको अतल गहिराइबाट कुनै राक्षस पो उठेर आउन लागेको त होइन। आफूले कल्पना नै गर्न नसक्ने कुरो अहिले वास्तविकता भएर देखा पर्न लागेको त होइन। डेभिड हामीसँग नआई अल्छी मानेर सुतेकामा मलाई त्यतिखेरै साँच्चै थकथकी लागेर आयो। थकथकी चुकचुके है, थकथकी भनेको थत्तेरी डेभिडले यस्तो अलौकिक दृश्य देख्न नपाउने भए। त्यतिखेर त्यस बगरमा उपस्थित ती सयौँ व्यक्तिहरूले आफूहरूले के दृश्य देखेको हो त्यो कुरो बुझ्नै सकेनन्। तिनीहरू विस्मित भएर त्यो पर्खाललाई हेर्न थाले। आश्चर्य मानेर त्यो ठुलो पर्खाललाई हेर्न थाले। मैले पनि पहिले त त्यो कस्तो पर्खाल हो केही बुझ्नै सकिनँ। मलाई त कता कता त्यो दृश्य इलियडमा वर्णित समुद्रको बीचबाट राक्षस उठेको दृश्य जस्तै लाग्यो। त्यस्तो त के होला र भन्ने अविश्वासले मैले त्यो पर्खाललाई फेरि हेरेँ। हुन पनि त्यहाँ मैले राक्षसको जस्तो टाउको, हात जस्तो केही कुरो पनि देखिनँ। के होला त्यो? मेरो मनले आश्चर्य मान्यो। मेरो त्यो आश्चर्य धेरै बेर टिक्नै पाएन। मैले अरू केही सोच्नै नपाउँदै मैले मात्रै किन र त्यहाँ भएका ती सबैले केही सोच्न नभ्याउँदै त्यो विकराल छालले हामी सबैलाई आफूमा समाहित गर्यो। समाहित भनेको एकत्रित होइन, एक ठाउँमा जम्मा गरिएको, अर्थात् एकत्रितलाई भनिन्छ समाहित। जब हामीहरूले कुरा बुझ्यौँ त्यतिन्जेलसम्म ढिलो भइसकेको थियो। त्यो आतताई भनेको दुष्कर्मी, दुराचारी। त्यो आतताई लहर, सुनामी हामीहरूको अस्तित्व एक ग्रासमा निल्नका लागि हाम्रो टाउकामा नै बज्रिन आइपुग्यो। एक्कासी त्यहाँ हाहाकार मचियो। आश्चर्य, विस्मय, आतङ्कको कोकोहोलो भनेको कुनै विशेष परिस्थितिमा आत्तिएर धेरैजनाले एकैपल्ट कराउँदा आउने आवाज, हो हल्ला, कोलाहललाई भनिन्छ कोकोहोलो। आतङ्कको कोकोहोलो र चित्कारको आवाजले त्यो मनमोहक बगर अशान्त भयो। हेर्दा हेर्दै दानवसरी मुख बाएर त्यो डरलाग्दो छाल त्यहाँ आयो र त्यसले त्यहाँ भएका सबैलाई जिब्रो लपलपाउँदै आफ्नो विकराल मुखभित्र हाल्यो। एकैछिन अघिको त्यो रमाइलो वातावरण क्षणभरमै कोलाहल, चित्कार र हाहाकारमा परिणत भयो।
छिनभरमै एकछिन अघिको त्यो सुरम्य र मनमोहक बगर समुद्रकै एउटा अंश भइदियो अनि अघिसम्म बगरमा भएका ती आनन्दित जीवनहरू हेर्दा हेर्दै कालको आहारा बन्न थाले। कुन चेतनाले हो कुन्नी मैले आफ्ना ती दुवै बच्चाहरूलाई पहिले नै दुवै कम्मरमा च्याप्प पारेर बोकिसकेकी थिए। त्यसैले त्यो दुष्ट छालले हामीलाई एक्कासी हुत्याउँदा पनि दुवै बच्चाहरू मसँग नै थिए। म बग्दै थिएँ। घरिघरि छाल उर्लेर आएर हामीलाई पुरै छोप्थ्यो। पानीले भिज्दा भिज्दै क्रिस निलो भइसकेको थियो। कान्छो छोरो चाहिँ निलो भइसकेको थियो। भाइ बहिनीहरू, जोनाथनको अवस्था पनि क्रिसकै जस्तो थियो, तर क्रिसभन्दा केही ठुलो भएको हुनाले ऊ आत्तिए पनि आफूलाई होसमै राख्न सफल थियो। मेरो एउटै धाउन्ना थियो, केही गरेर पनि आफ्ना ती दुई सन्तानहरू बचाउने। तर हुत्तिएर आएको शक्तिशाली छालसँग लड्ने मेरो क्षमता बिस्तारै गल्दै गइरहेको थियो। मेरो सारा शक्ति क्षीण हुँदै गइरहेको थियो। मलाई भने अब म मर्छु भन्ने पक्का भइसकेको थियो। आमालाई चाहिँ म मर्छु भन्ने पक्का थियो, होइन? यसरी मैले आफ्ना ती गलेका हातहरूले ती दुवै बच्चाहरूलाई च्याप्नै नसक्ने हुन थाले, किनकि आमा चाहिनेको हात चाहिँ गलिसकेको थियो। एउटालाई बचाउनका लागि त्यसलाई दह्रोसँग समाउनु पर्थ्यो। त्यसो हुँदा मैले अर्को बच्चाको हात छोड्नु पर्थ्यो। त्योभन्दा अर्को उपाय मेरा लागि केही थिएन, होइन? आमाको सामु त्योभन्दा अर्को उपाय केही पनि थिएन। भाइ बहिनीहरू, ओह, यो कस्तो अग्नि परीक्षा लिँदै थिए भगवान्ले मेरो। भाइ बहिनीहरू, अग्नि परीक्षा भनेको आगामा पसेर आफ्नो निर्दोषपना साबित गर्ने प्राचीन प्रथा, होइन? अर्थात् अत्यन्त कठिन वा ज्यान जोखिममा पर्ने किसिमको कुनै जाँचलाई भनिन्छ अग्नि परीक्षा। उदाहरणको लागि सीताले अग्नि परीक्षाद्वारा आफ्नो सतीत्व प्रमाणित गरिन्, होइन? मलाई के गरू भयो, तर धेरै बेरसम्म सोच्न समय नै थिएन। मैले जोनाथनको हात छाड्ने निधो गरेँ। जोनाथन केही ठुलो थियो। केही त्यस्तै चमत्कार भइदिएमा जोनाथन बाँच्न पनि सक्थ्यो। तर बिचरो 2 वर्षको क्रिसलाई त्यतिखेर पानीमा छोड्नु भनेको सोझै कालको मुखमा हाले बराबर हुन्थ्यो। मैले जोनाथनको हात बिस्तारै खुकुलो पारेँ। उसले बुझ्यो उसकी आमाले त्यो उर्लेर आएको कालको आहारा बनाउनका लागि आफ्नो बलि दिन लागि भन्ने कुरो। ऊ एकैचोटि आत्तियो। उसलाई विश्वासै लागेन। आफूलाई त्यति माया गर्ने आफ्नी आमाले आफूलाई त्यसरी कालको अगाडि छोडिदेलिन् भनेर। ऊ अत्यासमा करायो, आमा, मेरो हात नछोड्नुहोस्, मलाई पानीमा बग्न नदिनुहोस्। आमाले मलाई अब छोड्न लागि भन्ने ठानेर जेठो छोरो जोनाथन चाहिँ आत्तिन्छन्, मलाई नछोड्नुहोस्, मलाई बग्न नदिनुहोस् भनेर आफ्नो आमासँग अनुरोध गर्छन्। उसको कातर चित्कारले मेरो मुटु चरक्क चिरियो। तर विडम्बना, तर के गर्नु, होइन? त्यो पीडामा रुमाल लिने मलाई फुर्सद थिएन। आफ्नो छोराको मृत्युको शोक मनाउन मलाई समय थिएन। त्यतिखेर म बगिरहेकी थिएँ, आमा चाहिँ बगिरहेकी थिए। भाइ बहिनीहरू, जीवनका लागि मृत्युसँग सङ्घर्ष गरिरहेकी थिए। म कसै गरी पनि आफू बाँच्न चाहेकी थिएँ, किनकि म आफू बाँचेर नै आफ्नो अर्को छोरो क्रिसलाई बचाउन सक्थेँ। त्यतिखेर मेरो एउटै धाउन्ना थियो, क्रिसलाई बचाउने, होइन? अर्थात् कान्छो छोरोलाई बचाउने। कस्तो आश्चर्य! मलाई त्यतिखेर जोनाथनको सम्झना पटक्कै आएन। त्यत्तिकैमा भगवान्ले नै पठाएसरी एउटा घोप्टिएको ढुङ्गा मेरो अगाडि आइपुग्यो। क्रिसलाई दाहिने हातले च्यापेरै म त्यसमा घोप्टिएँ। खोइ कति बेरसम्म हो डुङ्गा पानीमै तैरिरह्यो। हामी त्यसैमा बेहोस जस्तो भएर घोप्टिरह्यौँ। समयको त कुरै के गर्नु र? त्यो क्षण मेरा लागि त्यहाँ समय पनि बेहोस भइदिएको थियो। होसमा आउँदा तटरक्षक प्रहरी एउटाले मलाई अर्काले क्रिसलाई डुङ्गाबाट उतारेर बिस्तारै पौडिँदै किनारमा ल्याए। क्रिस बेहोस जस्तो थियो, तर किनारामा ल्याएको एकैछिनपछि नै उसलाई होस आइहाल्यो। म जोनाथनलाई सम्झिन पनि चाहन्न थिएँ। उनी चाहिँ जेठो छोरालाई त्यति बेला सम्झनै चाहन्नथिन्। त्यति बेला परिस्थितिसँग हारेर म
यति थकित र यति गलित भएकी थिए कि आफ्नो मुटु नै चुडिने यथार्थसँग सामना गर्न सक्ने मेरो हुती नै थिएन। त्यसकारण जानी बुझिकन नै म जोनाथनको प्रसङ्गलाई आफ्नो मनमा आउनै दिइराखेकी थिइनँ, किनकि सम्झना बित्तिकै उनको मुटु नै चुड्ने खालको उनलाई पीडा हुन्थ्यो। म पूर्ण रूपले होसमा आउँदा डेभिड मेरो छेउमै रहेछन्। उनको श्रीमान चाहिँ उनी होसमा आउँदा उनका छेउमै आइसकेका रहेछन्। क्रिसलाई उनले बोकिराखेका रहेछन्। क्रिस तङ्ग्रिसकेको रहेछ। हामी सकुशलै रहेछौँ, तर हाम्रो जीवनमा कहिल्यै नभरिने ठुलो भाङ परिसकेको थियो। जोनाथनलाई हामीले सधैँका लागि गुमाइसकेका थियौँ भन्ने उनलाई भान भइरहेको छ। तर दैवले हामीलाई साह्रै माया गरेका रहेछन्। त्यतिखेर उनी हाम्रा दाहिनी भइदिएका रहेछन् र त त्यत्रो ठुलो दुर्घटना हुँदा पनि उसको ज्यानको वास्ता नगरेर उसलाई त्यो उद्दाम समुद्रमा छाडिदिँदा पनि लगभग 4 घण्टापछि हामीले जोनाथनलाई सकुशलै भेट्यौँ। तटरक्षक प्रहरीले उसलाई बचाएका रहेछन्। यसरी हामीले देख्ने बित्तिकै ऊ आत्तिएर डाको छोडेर रुँदै हामीनिरै आयो। उसलाई अङ्गालो मार्नका लागि मैले आफ्नो दुवै हात फैलाएँ, तर दगुरेर आई ऊ डेभिडको छातीमा गुडुल्कियो। ऊ आमा कहाँ नआएर आफ्नो बाबा कहाँ पुग्यो। मेरो मन चसक्क भयो। आमाको मन चाहिँ साह्रै दुखियो, चसक्क भयो। भाइ बहिनीहरू, किन जोनाथन मनिर आएन? म हुन्जेल डेभिडलाई वास्ता नगर्ने उसलाई अहिले के भयो? किन ऊ मेरो अङ्गालोमा नआएको? त्यस घटनापछि जोनाथनमा अचम्मको परिवर्तन आयो। ऊ मसँग झ्याम्मी नै छाड्यो। त्यस्तो बोल्नुपर्ने बच्चो एकदम नबोल्ने भएर गयो। एक दिन सुत्न लागेको बेला उसले एक्कासी सोध्यो, आमा, हजुरलाई मेरो माया लाग्दैन अघि? फेरि पनि बाढी आयो भने हजुरले फेरि पनि मलाई नै पानीमा छोडिदिनुहुन्छ होइन? उसको त्यो प्रश्नले म मर्माहत भएँ। त्यो प्रश्न गरिरहँदा उसका आँखामा जुन पीडा लुकेको थियो त्यसले मेरो अन्तर्मनसम्म छेडियो। मेरो बाबा, म कसरी बताऊँ मलाई तिम्रो कति माया लाग्छ भन्ने कुरो? तर परिस्थितिले मेरो यस्तो परीक्षा लियो कि म तिम्रो आँखाबाट उठ्नै नसक्ने गरी तल झरेँ। मातृत्वको परीक्षामा म असफल भएँ। जोनाथनका ती मौन आँखाहरूले मसँग जुन बेला पनि त्यही प्रश्न सोध्न थाले। आमाद्वारा नकारिएको पीडाले उसको मनलाई आत्मविश्वासहीनताको गहिरो खाडलभित्र हालिदिएको थियो। ऊ न त त्यो खाडलभित्र पुरिन सकेको थियो, न त त्यो खाडलबाट बाहिर आउन नै सकेको थियो। एक्कासी आइलागेको दुर्घटनाको फलस्वरूप उब्जिएको निराशाले पीडाको आहालमा डुबाएर उसलाई मर्नु न बाँच्नु तुल्याइदियो। भगवानले लिएको त्यस क्रूर परीक्षाबाट म मात्र होइन, जोनाथन पनि त्यत्तिकै घाइते भएको छ भन्ने मलाई थाहा छ। त्यो दुर्भाग्यपूर्ण घटनाले एकातिर मेरो मनमा पश्चातापको दावानल सल्काइदिएको थियो। दावानल भनेको भाइ बहिनीहरू जङ्गलमा लागेको आगो, डढेलो होइन? दावानल सल्काइदियो भने अर्कातिर त्यसले जोनाथनको कलिलो मस्तिष्कमा अविश्वासको ठुलो पर्खाल उभ्याइदियो। उसको मनमा आमाको मायाप्रति एउटा ठुलो प्रश्न चिन्ह जन्माइदियो। बिचरो मेरो छोरो भत्किएको विश्वास लिएर बाँचेको उसको जीवनमा सम्बन्धप्रति विश्वासको मुना पोलाउला त? आगतमा कसैको मायामा पूर्णतया विश्वास भई निर्भीक निडर रूपमा ऊ बाँच्न सक्ला त? भगवान, फेरि पनि कसैले सुनामीको त्यस्तो दुष्ट पन्जामा परि आफ्नो मातृत्वको परीक्षा दिनु नपरोस्। फेरि पनि कोही नाबालकले आफ्नी आमाले आफूभन्दा सानो भाइलाई बचाउनका लागि आफ्नो बलि दिँदैछ भन्ने क्रूर यथार्थ भोग्नु नपरोस्। अनि कथा सङ्ग्रहबाट साभार गरिएको। लौ त भाइ बहिनीहरू, आजलाई यति नै। अब अर्को कक्षामा नयाँ विषयवस्तुका साथ भेट हुने नै छौँ। धन्यवाद।